एंगल मिलाएर त्यो ह्यान्डिक्राफ्टवाला रहेछ नि त्यो त्यो बेच्छ अरे क्या हस्तकला बेच्छु त्यो त्यो बिल्डिङ त्यही बिल्डिङमा कि जुन चाहिँ लास्ट टाइम जुन टुकु छापभन्दा अलिकति अगाडि छ पुगमती अनि म चाहिँ अहिले फास्ट ट्र्याकको बाटोसम्म चाहिँ आइसकेँ यो फास्ट ट्र्याक कहाँसम्म जान्छ अरे नि त तराई टु काठमाडौँ जोइन गरेर त्यही हो बाटो भिडियोमा भन्दा पनि भिडियोमा भन्दा लाइभ हेर्दा चाहिँ राम्रो छ भन्छ बाटो त्यो भ्यूहरू त्यो सिनहरू त्यस्तो हुन्छ नि मैले त्यही भन्दा सिन त तर राम्रो हो नि है हेर न डाँडै डाँडा छ ए नेपालको झन्डा यसलाई नेपालको झन्डा अब देखाएको छ कि छैन धेरै दुःख भयो अस्ति चिप्लिरह्यो क्या खुट्टा यो अन्त्यभरि यहाँ दुखिरहेको छ हामी त एक्लै बागमती खोलाको छेउमै छौँ अनि अलि ओह्रालो छ यहाँ लड्न सक्छ त्यही भएर नबोले यहीँदेखि त फोहोर हुँदो रहेछ उताबाट बग्दै आउने हो उताको फोहोर आएको हो अब कहाँसम्म त्यो फोहोरहरू त्यो जम्मा हुँदै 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 पानी सफा हुँदै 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 जान्छ त्यस पछाडि सफा हुन्छ होला फर्केको पनि एउटा भनेर फर्केको been a while that I have started feeling a little bit lonely. So firstly, I am missing my sister एकदमै धेरै ऊ पर्सनमा यहाँ हुँदा र ऊ लाइक कलमा मात्रै कुरा हुँदा there is a huge difference and yeah, her absence is actually something that I'm really missing right now. I was actually listening to Sajan Raj Vaideko गीतहरू and like उहाँको गीतहरू सुनेपछि you know I always remember my sister because हामीले सुन्थ्यौँ नि त सजन राज वैद्यको गीतहरू चाहिँ so yeah, that is something that I really miss whenever the nostalgia feel हुन्छ के because I remember arts and graphics that was we were in second semester so मैले like होल त्यो म्यामहरू जति पनि होमवर्कहरू दिनुहुन्थ्यो असाइनमेन्टहरू दिनुहुन्थ्यो सो त्यो सबै मैले लाइक यही लाइक उहाँकै प्लेलिस्टहरू सुनेर चाहिँ मैले गर्छु कि सो या द्याट काइन्ड अफ किप्स मी नोस्टाल्जिक फिलिङ अनि त्यो बेलामा वी अल युज टु बी एट होम सो त्यो सबै कुराहरू हिट हुन्छ सो या आई रियली गेट नोस्टाल्जिक वेन एभर आई लिसन टु सजन राज वैद्यको गीतहरू चाहिँ